इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। जनताले सरकार भ्रष्ट भयो भनिदिँदा सरकारी मान्छेहरू भन्ने गर्थे हाम्रो विरोध गर्नेहरू यो व्यवस्थाकै विरोधी हुन्। देशमा भ्रष्टाचार बढ्यो भन्दा मात्रै पनि भन्नेलाई व्यवस्था विरुद्धको वाद लाग्ने अवस्था छ। तर ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदनमा हाम्रो देश त एसियाकै सबैभन्दा भ्रष्ट पो देखियो। सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनललाई पनि नेपालको व्यवस्था विरोधीको संज्ञा दिने हो कि? सँगैका मुलुकहरू विकासमा माथि माथि पुगिसके, हामी चाहिँ भ्रष्टाचारमा सबैभन्दा माथि पुगेका छौं। यति हुँदा पनि सरकारमा बस्नेहरूलाई अलिकति पनि लज्जाबोध हुँदो रहेनछ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसले बा भन्दै सम्बोधन गर्छ त्यो व्यक्ति उनलाई प्रिय लाग्न थाल्छ। चाहे बा भन्ने व्यक्ति प्रधानमन्त्री ओली भन्दा बढी उमेरकै किन नहुन्। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले त खुलियाम रूपमा भन्ने गरेका छन् कि प्रधानमन्त्रीलाई बा संस्कृति प्रिय लाग्छ। प्रधानमन्त्रीलाई बा भन्दै उनकै छत्र छाया र आडमा रमाउने छोरा नातिले चाहिँ देशमा उधुम मचाइरहेका छन्। आफूलाई प्रिय लागेपछि प्रधानमन्त्री ओली पनि ती छोरा नातिको संरक्षणमा मरिमेट्छन्। भ्रष्टाचार गर्ने नियन्त्रण गर्ने काम सरकारकै हो। सरकार चुप लाएर बस्नु हुँदैन। कसैले भ्रष्टाचार बाहिरबाट आएर गर्ने होइन, कुनै मतलब के जनताहरूले गर्ने होइन। कानुन पनि त्यस्तै छ। भ्रष्टाचार गरेको चाहिँ तपाईँको चाहिँ सरकारवादी मुद्दा हुन्छ। सरकारवादी मुद्दा सरकारले नै चलाउनु पर्ने अवस्था आउँछ। अब हामीले व्यक्तिले गएर फलानले भ्रष्टाचार गर्यो भन्न मिल्दैन। हामी उजुरीसम्म दिन मिल्छ, जाहेरीसम्म दिन मिल्छ, तर कारवाही गर्न चाहिँ अदालत जान पनि हामी सक्दैनौँ भने कानुनले त्यति व्यवस्था गरेको छैन भने। अनि सरकारले नगरे कसले गर्छ? सरकार मुख दर्शक भएर बस्न मिल्दैन र सरकारकै जिम्मेवारी हो। किनभने यो सरकारवादी मुद्दा चल्छ, यो अपराध हो। यो अपराधलाई नियन्त्रण गर्न सबै मतलब के भने अपराधहरूको जिम्मा सरकारले लिनुपर्छ, लिएको छ र विश्वको सरकारले लिएको हुन्छ। प्रधानमन्त्री ओलीलाई बा भन्ने मध्येकै एक हुन् गोकुल प्रसाद बास्कोटा। बास्कोटा सञ्चार मन्त्री हुँदा गएको फागुन महिनामा विजय मिश्र र उनी बीच भएको अडियो रेकर्ड सार्वजनिक भयो। त्यो अडियोमा स्पष्ट रूपमा घुस लेनदेनको वार्तालाप सुन्न सकिन्छ। त्यो प्रकरणपछि गोकुल बास्कोटाले पदबाट राजीनामा दिए, तर उनले प्रविधिको दुरुपयोग गरेर अन्यत्र बोलेका विषयहरू जोडजाड गरेर आफूलाई फसाउने नियत राखेको कुतर्क पेश गरे। प्रधानमन्त्री ओलीले पनि बास्कोटाको बचाउ गर्दै गत वर्ष नै एक कार्यक्रममा भनेका थिए के निहु पाऊँ कनिका केलाउँ भने जस्तो गर्न आवश्यक छैन। कुनै अनाडी मान्छेले अनाधिकृत ढङ्गले एउटा टेप बनायो, त्यो प्रमाणित छैन, तर पनि मेरो बारेमा प्रश्न उठ्यो, राजीनामा गर्छु भन्नुभयो। बास्कोटाले यो टेप मेरो होइन भनिरहनु भएको छ। उहाँले न्याय खोज्छु भन्नुभएको छ र यो प्रकरणमा कुनै प्रमाण देखिँदैन। अहिलेकै अवस्थामा पनि कतिवटा भ्रष्टाचारका काण्ड भइसके, तिनको नाम लिएर साध्य छैन। त्यस्ता काण्डहरूलाई स्वयं प्रधानमन्त्रीले नै ढाकछोप गरिदिने गरेका छ। अब जब प्रधानमन्त्रीले नै त्यो ढाकछोप गर्छ भने राजनीतिक प्रभावमा परेको अख्तियारले तिनीहरूलाई कारवाही गर्न कसरी सक्छ? प्रधानमन्त्रीलाई बा भन्नेहरूले बाकै सुरुवाल भिजाइसके, तर पनि बालाई आफ्ना छोरा नाति प्रिय लागिरहेको छ। उनी आफ्नाहरूको संरक्षण गरि नै रहेका छन्। प्रधानमन्त्री ओलीले पटक पटक भनेका छन् भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँछु। तपाईँलाई थाहा छ गोकुलजीले चाहिँ मतलब के टेप प्रकरणमा 70 करोडको कुरा आयो, तर उहाँले चाहिँ नि ढाकछोप गरिदिइहाल्नु होइन। यो त मतलब के लान्छना लगाएको हो। यसरी चाहिँ मतलब के भने उहाँले ढाकछोप गर्दै गर्दै जाँदाखेरि अहिले अब भनौँ न विश्वव्यापी रूपमा नै उहाँ गफी हुनुहुन्छ। उहाँले आफ्नै किसिमबाट राज्य सञ्चालन गर्ने कोसिस गर्नुहुन्छ। उहाँ तानाशाही बन्दै हुनुहुन्छ भन्ने कुराको चाहिँ मतलब के भने सन्देश चाहिँ विश्वमै जान थाल्यो भन्ने कुराको सङ्केत हामीले पायौँ अहिले। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेको म आफू भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेहरूलाई पनि सहन्न भन्ने अर्थ लाग्छ। अर्थात् भ्रष्टाचारलाई म 0% सहन्छु वा बिल्कुल सहन्न भन्ने आशय हो। प्रधानमन्त्री केपी ओलीको राजमा 1000 घुस लिएको खरिदार आत्महत्या गर्न विवश हुन्छन्। 70 करोड घुस लेनदेनको बार्गेनिङ गर्ने गोकुल बास्कोटा प्रधानमन्त्रीबाटै संरक्षित हुन्छन्। ओली राजमा जसलाई 1000 घुस खाएको अभियोग लगाइयो तिनी पछि निर्दोष साबित भए, तर त्यो बेलासम्म उनको ज्यान गइसकेको थियो।
राज्यले उसलाई अन्याय गरेको फिल गरेर चाहिँ उसले चाहिँ नि आफ्नो आत्महत्या गरे हो। त्यस कारणले उनी राम्रो मान्छे थिए जसलाई फसाउन खोजिएको थियो कसैको चाहिँ षड्यन्त्रबाट, र त्यो चाहिँ नि राज्यको लागि अत्यन्त उपहास हो। त्यो राज्यले लाज मान्नुपर्छ त्यो कुरामा है। 1000 रुपियाँको पनि घुस आजकलको के माने हुन्छ? 1000 घुस पनि कुरै छ। एउटा मान्छे दिनभरि काम गरेर 5000 रुपियाँ कमाउन सक्छ भने 1000 किन घुस खान्छ उसले? अहिले एउटा साधारण मान्छेले त 1000 रुपियाँ तलब खाइरहेको छ भने 1000 किन घुस खान्छ उसले? त्यस कारणले घुस 1000 त कुनै हालतमा हुँदैन, हुने थिएन। या त 1 लाख बन्नु पर्थ्यो, या 10 लाख बन्नु पर्थ्यो, या 50 लाख बन्नु पर्थ्यो। त्यसैले त्यो हुँदै होइन। त्यो एउटा परिबन्धमा पारेर अन्याय भयो त्यो व्यक्तिलाई। प्रधानमन्त्री ओलीको कार्यकालमा अख्तियारकै आयुक्तहरू पनि भ्रष्ट निस्किए। 1000 घुस खाएको भनेर आत्महत्या गर्न विवश बनाउने अख्तियारका तत्कालीन प्रमुख आयुक्त नवीन घिमिरे त राष्ट्रपतिबाट पुरस्कृत नै भए। आफ्ना गुटका व्यक्तिले जे गरे पनि संरक्षण गर्ने, विपक्षी वा अन्यले भ्रष्टाचार गरे पनि सोचेर बुझेर मात्रै पाइला चाल्ने शैली प्रधानमन्त्रीमा देखिन्छ। किनभने अख्तियारले खुट्टा कमाएपछि किन खुट्टा कमायो भन्ने कुरा मैले भनिहालेँ। यसपालि नवीन घिमिरेले जाने बेलामा के अरे उहाँले पुरस्कृत हुनुभयो। किन पुरस्कृत हुनुभयो भने उहाँले यस्ता चाहिँ नि जल्दा बल्दा समस्यालाई कार्पेट मुनि हालिदिनु भयो। त्यो कार्पेट मुनि हालेर उहाँले चाहिँ किन प्रधानमन्त्रीलाई रिजाउनु हो। त्यो रिजाउनु पाए पापा त उहाँले चाहिँ तकमा पाउनुभयो। कुरो साफ छ कि, कुरो साफ छ। त्यसका यो कुरालाई हामीले बडा राम्रोसँग बुझ्नुपर्छ। नत्र उहाँले नवीन घिमिरेले तकमा पाउनुपर्ने अथवा चाहिँ पुरस्कार पाउनुपर्ने कुनै कार्ड प्रयोजन कोही मान्छेले चाहिँ ओहो ठिक मान्छेले पायो एउटा मान्छेले भनेको छ त त्यो किन दिन्छ त सरकारले यस्ता मान्छेहरूलाई चाहिँ तकमा भन्दाखेरि अथवा पुरस्कार भन्दाखेरि त्यो मान्छेले सरकारले गरेका गल्तीहरूलाई भ्रष्टाचारलाई ढाकछोप गरिदिन्छ, कार्पेट पनि हालिदिन्छ। त्यस कारणले तपाईँको चाहिँ यो अवस्था यस्तो भएको त। अख्तियारका तत्कालीन आयुक्त राजनारायण पाठकले घुस लिएको अडियो भिडियो हेरेर पनि 4 महिनासम्म मौन बस्ने व्यक्ति प्रधानमन्त्री ओली नै हुन्। जब भिडियो सार्वजनिक भयो त्यसपछि मात्रै उनी विरुद्ध महाअभियोग लगाउने चर्चा हुन थाल्यो। दबावमा आएपछि पाठकले राजीनामा दिए। सरकारले केही गर्नै परेन। पत्र पत्रिकाले लेखिरहेको हुन्छ, नागरिक समाजले भनिरहेको हुन्छ, साराले त यो काण्ड यो काण्ड भन्छ। तर के छ भने अख्तियारले काम गर्न सक्दैन। किनभने त्यहाँ नियुक्त भएका पदाधिकारीहरू संविधान र कानुनप्रति वफादार छँदै छैनन्। तिनीहरू सत्तासित वफादार छन्। अर्थात् सरकारले केही नगरी स्वतः केही व्यक्ति विरुद्ध कारबाही प्रक्रिया अगाडि बढेका छन्। केही व्यक्ति विरुद्ध अख्तियारले अनुसन्धान पनि अगाडि बढाएको छ। यसमा सरकारको तत्परता भन्दा पनि घुस लिने र दिने बीच स्वार्थ नमिल्दा मात्रै यस्ता घटना बाहिर आएका छन्। गोकुल बास्कोटा र विजय मिश्र बीच पनि लेनदेन र सेक्युरिटी प्रेस खरिदमा कुरा मिलेको भए यो विषय बाहिर आउने थिएन। बाहिर नआएको भ्रष्टाचार काण्डको अनुसन्धान गर्नुपर्छ भन्ने सोच भन्दा कोसौं टाढा छ ओली सरकार। चुच्चे नक्सा छापियो, देश टुक्रा पार्छु भन्नेहरू मूलधारमा आए। अरू एकाध काम पनि भएका छन्, ठिकै छन्। यी काम गरेका कारण भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने सरकारको तर्क हो र प्रधानमन्त्रीको बोली दाबी र आश्वासन नसुन्ने को होला र? ज्यान जाओस् वचन नजाओस् भन्ने गरिन्थ्यो। दिएको वचन पुरा गर्नुपर्छ भन्ने हाम्रो पूर्वीय दर्शन पनि हो। तर प्रधानमन्त्री जस्ता व्यक्तिको बोली पिपलको पात जस्तो भएको छ। सम्माननीय प्रधानमन्त्री गर्वका साथ, गम्भीरताका साथ, दाबीका साथ महत्त्व दिएर बोल्नुहुन्छ। तर शून्यहरूले फिस्स गरेर उडाउन थालेका छन्। सम्माननीय शब्दको ओज राख्न पनि प्रधानमन्त्रीले बोलेको पुरा गर्नुपर्छ। थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। तेस्रो सामाजिक सुरक्षा दिवसका अवसरमा बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक अब अति कम विकसित मुलुकको तहबाट स्तरोन्नति भएर विकासशील मुलुकमा प्रवेश गर्ने बताएका छन्। देश विकासशील मुलुकमा प्रवेश गर्ला नगर्ला थाहा छैन, तर भ्रष्टाचारमा चाहिँ स्तरोन्नति भइसकेको छ। महाभ्रष्ट मुलुकहरूको सूचीमा चाहिँ स्तरोन्नति भइसकेको छ। मुलुक एसियाको नम्बर 1 बनेको छ। विकासमा होइन दर्शकवृन्द, भ्रष्टाचारमा 1 नम्बर बनेको छ। नेपालीले चान्स पायो कि गरिहाल्छ भनेको यही हो प्रधानमन्त्रीज्यू।
कसैको धनमाल चोरी गरेपछि कोही व्यक्ति पक्राउ पर्छ भने कारबाही गर्ने कि नगर्ने? यदि वर्तमान सरकारको न्याय सिद्धान्तलाई मान्ने हो भने चोरीको सामान फिर्ता गरेपछि अपराध क्षम्य हुन्छ। 70 करोड घुसका लागि बार्गेनिङ गरेका गोकुल बास्कोटाले पद छाडेपछि उनको अपराध मिनाहा भयो। सरकार जिम्मेवार भइदिएको भए र यस विषयमा अनुसन्धान भएको भए देशमा ठूला ठूला भ्रष्टाचार कसरी भइरहेका छन् भन्ने घाम झैं छर्लङ्ग हुन्थ्यो। भ्रष्टाचार रोक्न भविष्यमा पनि यो मार्ग निर्देश गर्ने विधि बन्न सक्थ्यो। वाइड बडी विमान खरिद गर्दा 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको त सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले गरेको थियो। यस प्रकरणमा भएको भ्रष्टाचारको छानबिन नगरेर सरकारले रविन्द्र अधिकारीलाई जोगाएको थियो। अधिकारीको निधनपछि प्रधानमन्त्रीले उनी निर्दोष भएको अभिव्यक्ति दिएर आफैले न्याय सम्पादन गरिदिएका थिए। आम जनताले प्रधानमन्त्रीको कार्यालयदेखि लिएर सम्पूर्ण ठाउँमा भ्रष्टाचार छ भनेर भनिरहेको अवस्थामा यो प्रतिवेदन आउँदा त यो प्रतिवेदनले त सरकारलाई चाहिँ लाज लाग्नुपर्ने हो नि। खै सरकारको प्रतिक्रिया अहिलेसम्म सरकार किन चुप लाएर बसिया छ होइन? त्यस कारणले जुन देशमा प्रधानमन्त्री आफैले अभियोग लागेका मान्छेहरूलाई आरोप लागेका मान्छेहरूलाई बचाउन हिँड्छ, त्यो बचाउन हिँड्ने देशमा भ्रष्टाचार नबढेर कहाँ बढ्छ त? खासमा वाइड बडी जहाज खरिद गर्ने बेलामा अति नै ठूलो योजना बनाएर कमिसन खाने काम भएको थियो। त्यो कमिसन नेकपाको पनि कुन तहसम्म पुग्यो भन्ने ग्यारेन्टी गर्न त सकिन्न, तर कमिसन धेरैतिर पुगेको अनुमान लगाउन सकिन्छ। ठुलो काण्ड हो। यसमा यदि यसमा समातिने हो भने तपाईँको काङ्ग्रेसका मन्त्रीहरू पनि समातिन्छन् र एमालेका पनि समातिन्छन् र प्रचण्ड पनि समातिन्छन् र जुन दिन एउटा राम्रो स्वच्छ सरकार आउँछ यो अहिले भएका जति तपाईँ देख्नुहुन्छ नि मन्त्री प्रधानमन्त्री भनाउँदाहरू ती सबै जेलमा कोचिनुपर्छ। वाइड बडी जहाज बेच्ने एयरबस कम्पनीले कमिसन दिन छाडिसकेको छ। त्यही भएर 1000 घण्टा उडेको जहाज खरिद गर्ने र एयरबस बाहेकबाट कमिसन लिने तयारी गरिएको थियो। पछि निगमले चाहेको मूल्यमा एयरबस कम्पनीले नयाँ जहाज दिने भयो, तर उसँग जहाज खरिद गर्दा पाइने कमिसनको कर बढी तिर्नु पर्ने भएपछि कम कर तिरे पुग्ने अर्का मुलुकको हाइफ्लाई एक्स नामक कम्पनी हुँदै जहाज खरिद गरियो। यति व्यवस्थित र खतरनाक कारोबारमा निगमका तत्कालीन प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारदेखि अन्य धेरै अधिकारीहरू संलग्न भए। अनुसन्धान भएको भए यो प्रकरणमा अर्बौं भ्रष्टाचार भएको प्रमाणित नै गर्न सकिन्थ्यो, तर अनुसन्धान कसले गर्ने? प्रधानमन्त्रीले नै वाइड बडीमा भ्रष्टाचार भएको छैन भनिसकेपछि यो विषय त्यसै टुङ्गियो। धेरै अस्थिरता भयो भने झन् मुलुक ध्वस्त हुन्छ। तर प्रधानमन्त्री स्वयं मुलुकमा कुशासनलाई चाहिँ प्रबल हुने काम गरिराख्नु भएको कारणबाट नेपाली जनतालाई साह्रै दुःख छ र त्यस कारणले त्यो जुन प्रतिवेदनको उल्लेख गर्नुभएको छ त्यो प्रतिवेदन चाहिँ नि अब प्रधानमन्त्रीले हेरेर उहाँले जनतालाई चाहिँ जवाफ दिनुपर्छ क्या। एउटा अन्तर्राष्ट्रिय संस्थाले दिएको प्रतिवेदन त हो, त्यो अरूलाई पनि छ, अन्त पनि भ्रष्टाचार छ भनेको छ नि, हामी कहाँ अलिकति बढ्यो होला भनेर हचुवा कुरा गर्न उहाँले मिल्दैन। यहाँ वाइड बडीको तपाईँले कुरा जहाँसम्म ल्याउनु वाइड बडी काण्डमा चाहिँ तपाईँको कतिजना मुछिन्छन् भन्ने कुरा नै लेखा छैन, लेखै छैन त्यसमा। अब यो तपाईँको मन्त्रीहरू वर्तमान मन्त्री पुराना मन्त्री त्यो क्रमशः आइरहेको छ कि वाइड बडीको काण्डमा। वाइड बडी काण्डका अगाडि विष्णु पौडेलले भूमाफियासँग साटेको ललिता निवासको 10 आना जमिन त केही पनि होइन। जमिन फिर्ता दिन्छु भनेपछि प्रधानमन्त्रीले त्यो अपराध पनि मिनाहा गरिदिए र पौडेललाई अर्थमन्त्री बनाए। त्यस्तै प्रकृतिको अपराध गर्नेहरू चाहिँ अहिले अदालत धाइरहेका छन्। 1000 रुपियाँले भ्रष्टाचार गरेलाई पनि छोड्नुहुन्छ भने होइन। मैले कसले चाहिँ नि के छ यो सुसाइड गर्यो, कसले के गर्यो त्यो कुरो चाहिँ नि यसलाई जोड्नु हुँदैन। भ्रष्टाचारी त 1 रुपियाँको पनि भ्रष्टाचारी हो, अरबौँ रुपियाँको पनि भ्रष्टाचारी। यहाँ सबभन्दा ठुलो कुरो चाहिँ के हो, अरबौँ अरब भ्रष्टाचार गर्नेहरूलाई चाहिँ उन्मुक्ति दिएर अनि 1000 रुपियाँको चाहिँ केसमा चाहिँ मान्छेलाई चाहिँ पक्रिँदाखेरिको अवस्थामा आएको चाहिँ समस्या हो क्या त्यो। त्यस कारणले त्यसलाई त्यसरी हेर्नुपर्छ। नीतिगत भ्रष्टाचार र मिलेमतोको अर्को दुःखद उदाहरण यति समूह र वर्तमान सरकार बीचको सम्बन्ध पनि हो। यो समूहसँग विशेष गरी प्रधानमन्त्रीकै दोस्तीले मुलुकलाई कति अर्बको नोक्सानी भएको छ त्यो गहिरो अनुसन्धान नगरी थाहा हुँदैन। देशका विभिन्न ठाउँमा रहेका सरकारी जमिन कौडीको मूल्यमा भाडामा दिन सरकारले कानुन नै फेरिदियो। कानुन नै फेरेर सरकारले यति समूहको स्वार्थ पूरा गरिदिएको छ। भ्रष्टाचार विरुद्ध स्वतन्त्र अनुसन्धान गर्ने नेपालमा कुनै निकाय भइदिएको भए संसदमा सत्तारूढ होइन प्रतिपक्ष बस्ने अगाडिको बेन्च पनि खाली हुने थिए। अरू कुरामा कहीँ कतै कुरा नमिले पनि मिलिजुली बाँडेर खाने कुरामा सत्ता पक्ष
र प्रतिपक्ष सबैको कुरा मिल्छ। नेपाल इन्जिनियरिङ कलेजका सञ्चालक लम्बोदर नेउपानेबाट 69 लाख घुस लिने अख्तियारका आयुक्त राजनारायण पाठकलाई उपेन्द्र यादवको पार्टीले आयुक्त बनाएको थियो। महाअभियोग लगाएर हटाउने तयारी हुँदै गर्दा राजीनामा दिएका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई बाबुराम भट्टराईको जोड बलमा अख्तियार लगिएको थियो। यो अख्तियार बदनाम हुनुको पछाडिको मूल कारण भनेको राजनीतिक हस्तक्षेपमा पनि सत्ताधारीहरूको बढ्ता प्रेसर किन हुन्छ त भन्दा सत्ताधारीहरूकै निगाहबाट त्यहाँ आयुक्तहरू प्रमुख आयुक्तहरू नियुक्ति हुन्छन्। संवैधानिक आयोगहरूमा नियुक्त गर्न प्रतिपक्षको सहमति पनि चाहिन्छ। कोरोना विरुद्ध लड्न, शिक्षाको स्तर उकास्न, रोजगारी सृजना गर्न, अर्थतन्त्र मजबुत बनाउन, सुशासन कायम गर्न सत्ता पक्ष र प्रतिपक्षबीच संवाद भएको हालसम्म सुन्न पाइएको छैन। तर संवैधानिक आयोगमा भागभण्डा गर्ने सल्लाह चाहिँ हालै पनि प्रधानमन्त्री ओली र प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा बीच हालै भएको छ। वर्षमा कम्तीमा एक दिन त भ्रष्टाचार कसरी कम गर्न सकिन्छ, के सुधार सम्भव छ भनेर गहन छलफल होस् न। आजसम्म यस्तो खबर सुन्न पाइएको छैन। भ्रष्टाचार विरुद्ध दिल खोलेर गरिने भनेको त औपचारिक कार्यक्रम मात्रै हो, अझै मन लगाएर गरिने भनेको त भाषण मात्रै हो। भ्रष्टाचार कम गर्न कामै गर्ने दिन चाहिँ कहिले आउला? थप विषय जोड्नेछौँ यो ब्रेकपछि। हेर्दा हेर्दै हामी त एसियाकै भ्रष्ट मुलुकहरूका नागरिक हुन पाएका छौँ। यसो भन्दा गणतन्त्र विरोधीको आरोप पो लाग्ने हो कि? यसमा चाहिँ होसियार हुनैपर्छ। भ्रष्टलाई भ्रष्ट भन्न नपाइने, भूमाफियालाई भूमाफिया भन्न नपाइने, दलाललाई दलाल भन्न नपाइने गणतान्त्रिक मुलुकका नागरिक हुन पाइएको छ। यो भ्रष्ट संरचनाको प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। उनी स्वयंले खुद्रे बाणी नीतिगत भ्रष्टाचार कति गरेनन् त्यो हामीलाई थाहा छैन। यसमा हामीलाई केही भन्न पनि छैन, तर दुनियाँले भनेको कुरा हामीले पनि भन्न पाउनुपर्छ। प्रधानमन्त्री आफैले भ्रष्टाचार गरेका छन् वा छैनन् थाहा छैन, तर उनले भ्रष्टाचार गरेको संरक्षण चाहिँ गरेकै छन्। आम जनताको प्रतिक्रियाले पनि यस्तै संकेत गर्छ। सामाजिक सञ्जाल र इन्टरनेटमा जनताको प्रतिक्रिया हेरेर जनभावना विश्लेषणमा निकै रुचि राख्ने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा हुन्छ। 3 वर्ष अघिसम्म जनताका प्रतिक्रिया सबैभन्दा बढी प्रधानमन्त्री ओलीलाई मन पर्थ्यो होला। हिजो आज उनले सामाजिक सञ्जाल र अन्य साइटहरूमा प्रकट हुने जनआक्रोश कतिको हेर्छन् थाहा छैन। सम्भवतः उनी हेर्दैनन्। आफैलाई गाली गलौज गरिएका टिप्पणीहरू हेर्न कसलाई मन पर्ला र? निश्चय पनि अहिले वर्तमान सरकार र त्यसमा पनि प्रधानमन्त्री ओली विरुद्ध जनआक्रोश चुलिएको छ। प्रधानमन्त्री ओलीले सुशासन र विकास अनि भ्रष्टाचार विरुद्ध गरेका बाचाहरू झुटा साबित भइसकेका छन्। सुरुमा सरकारले लय समात्ला कि भन्ने अपेक्षा पनि गरिएको थियो, तर अनियन्त्रित मन्त्री र लगाम कस्न नसक्ने प्रधानमन्त्रीका कारण सुशासन र विकासको गतिले घुडा नै टेक्न पुग्यो। उहाँलाई भन्नु होला मेरो पार्टीभित्र यस्तो छ, उहाँको पार्टीभित्र त उहाँ जस्तै नेताहरू भएर चाहिँ त्यो उहाँको पार्टी जस्तो भयो नि, होइन? त्यो कुरासित सामान्य जनतालाई सरोकार छैन। सामान्य जनतालाई त के सरोकार छ भनेदेखि कि यो कोरोनाको लागि सकेसम्म अधिकतम मेहनत गरेर कसरी कन्ट्रोल गर्ने भन्ने कुरा अहिले तात्कालिक समस्या चाहिँ त्यो तात्कालिक समस्या उहाँले सुल्झाउनु पर्ने ठाउँमा उहाँ आफै झगडा गरेर बस्नुहुन्छ। रेल, तेल र पानी जहाजका सपनाका कुरा छाडौँ, 2 वर्षदेखि 98% पूरा भइसकेका भनिएका राष्ट्रिय गौरवका आयोजनाहरू समेत अलपत्र अवस्थामा छन्। जहाँ वर्षिनी करोडौं नोक्सान हुन्छ, ती आयोजनाहरूको अनुगमन गर्ने, ढिलासुस्ती गर्ने प्रमुखहरूलाई बोलाएर स्पष्टीकरण दिने यस्ता काम छाडेर प्रधानमन्त्री कहिले केक काट्न जन्मघर जान्छन्, कहिले घुमफिरका लागि मात्रै पनि जिल्ला पुगिरहन्छन्। अर्थहीन काममा समय खर्चिने, काम छाडेर बाँसुरी बजाउने, जनसरोकारका विषय सम्बोधन गर्न नसकेपछि राम जन्मभूमिको विषय प्रवेश गराएर मानिसहरूको ध्यान मोडिदिने गरेको भनेर प्रधानमन्त्रीको आलोचना हुने गरेको छ। देखाएका सपना भनेको त्यो कति बेर टिक्छ र? 1 मिनटमा कति ठुला दृश्यहरू देखिसकेका हुन्छ सपनामा। सपना देखाउने काम सरकारले गर्ने नै होइन, पार्टीले गर्ने होइन। जुन काम गर्न सकिन्छ, जुन काम आफ्नो क्षमताले भ्याउँछ अथवा
कसैले बनाइदिन्छु है हामीलाई त यो सरकारले यो काम गरिदिन्छु भनेको छ भनेर उसको टाउकोमा हाल्नु पऱ्यो। अर्काले भनौँ चुनावको टाइममा रेल र चाहिँ के को पानी जहाजको के कुरा गरे होइन। कसको आफ्नो बल थियो, आफ्नो शक्ति थियो त त्यो। आफ्नो शक्तिमा चाहिँ तपाईँको अहिले कोरोनाको औषधि किनेर चाहिँ तपाईँको जनतालाई दिन सक्ने अवस्थामा फन्ड खडा गर्नु परिरहेको छ। त्यहाँ कतिलाई आह्वान गर्नु पर्ने त्यो खडा गर्नलाई होइन। अब चाहिँ अस्पतालमा चाहिँ तपाईँको उचित ट्रिटमेन्ट नपाएर बिरामीहरू कति मरिराखेका छन्। त्यस कारण अब भनौँ त्यो सपना देखाउने कि जनतालाई आफूले गर्न सक्ने प्रयास स्वरूप जनतालाई शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क होइन। अनि पानीको पनि अब कतिपय कठिनाइ होला, कठिनाइ छैन नै म भन्दिनँ, तर त्यो कठिनाइ सिर्जना गर्ने सरकारहरू नै हुन्छन् क्या। प्रधानमन्त्री स्वयंको समृद्ध नेपाल सुखी नेपालीको नारा पञ्चायतकालीन विकासको मूल फुटाउ जस्तो बनिसकेको छ। प्रधानमन्त्री देशमा कोही पनि भोकले मर्दैनन् भनेर भाषण गर्ने अनि खुल्ला मञ्चमा भोकाहरूको भिड थपिँदै जान थालेपछि काठमाडौँ महानगरले प्रधानमन्त्रीको बोली असत्य साबित हुन नदिने निःशुल्क भोजन नै बन्द गर्न उर्दी जारी गरिदियो। खोर्सानीको बोटमा भर्याङ हाल्ने भन्ने एउटा उखान छ कि त्यस्तै नेपालमा चाहिँ पानी जहाज चलाउने भनेर चाहिँ नि ओलीजीले भन्दाखेरि अब नेपालमा न समुद्र छ न पानी जहाज यहाँ आउँछ, कहाँ चलाउने के चलाउने थाहा छैन। चलाउने त बे अफ बङ्गालमा हो या पेसिफिक ओसनमा हो, त्यो पो भन्नुपर्छ नेपालमा पानी जहाज चलाउने भनिदिएको छ। नेपालमा रेल पर्सि चलाइदिने भनेको छ, त्यो रेल त डाँडा डाँडा कुद्छ भनिदिएको छ। गफै छिबा छैन हेर्नुहोस्। अब यो अनि जनताले कसरी पत्याउने होइन। जनतालाई तपाईँको समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ नि पोस्ट चाहिँ ठाउँ ठाउँमा टाँसिदिने, आफ्नो फोटो राख्ने, अनि जनतालाई चाहिँ न समृद्धता छ न सुखी जीवन छ। भ्रष्टाचारीको अनुहार नै हेर्दिन भन्ने तर घुस लेनदेनको भिडियो हेरेर 4 महिनासम्म मौन बस्ने काम प्रधानमन्त्रीबाटै भयो। भ्रष्टाचार विरुद्ध कठोर हुनुपर्नेमा प्रधानमन्त्री स्वयं लचिलो भइदिएको गुनासो पनि छ। अहिले प्रधानमन्त्रीले सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध अभिव्यक्ति दिँदा आम मानिसका लागि त्यो मजाक भन्दा बढी केही लाग्दैन। आम भावना बुझ्न सामाजिक सञ्जालहरू नै काफी छन्। यही दाउ पेचले गर्दा नेपालको मतलब के भने ठुलो राजस्वको चाहिँ मतलब के भने कोष चाहिँ नि मन्त्री प्रधानमन्त्रीहरूको इन्ट्रेस्टमा चाहिँ नि खर्च भइरहेको छ, जस कारणले ठाडो भ्रष्टाचार भएको छ भने पनि हुन्छ यसमा। त्यसैले उहाँले कसैलाई मतलब के भने कारबाही गर्न सक्ने कुरा पनि छैन र उहाँ कारबाही गर्नु पनि हुन्न। सम्पूर्ण सरकारी संयन्त्रहरूलाई निगरानी गरेर भ्रष्टाचार हुनै दिन नहुने काम गर्नुपर्ने सरकारले सारा आफ्नो स्वेच्छा बमोजिम सबै कुरा चाहिँ के छ भनेदेखि काम गरिरहेछ। स्वेच्छाले काम गरिरहेछ। स्वेच्छाको भने मतलब मन परितन्त्र नै हो। चुनाव जित्न घोषणापत्रमा वाम गठबन्धनले प्रत्येक नेपालीको एकवटा घर, त्यो पनि चन्द्रमामा बनाइदिने छ भन्ने बाहेक सबै लेखेको थियो। तर दुर्भाग्य यस्तो बनिदियो कि यो बेला देशमा 12 लाख व्यक्ति बेरोजगार भए, 15 लाख नयाँ गरिब थपिए। 4 अर्बको विकास गर्न सरकारले 12 अर्बको खर्च गर्ने संरचना बनाएको छ। त्यही 4 खर्ब पनि खर्च हुन नसकेर विकासको काम ठप्प छन्। जनता झुक्क्याउन त राजनीतिक दलहरूलाई भन्दा बढी कसलाई आउला र। यति बेला फेरि जनता झुक्क्याउन कोरोनाका कारण विकासको गति सुस्त भयो जस्ता प्रतिक्रिया प्रधानमन्त्रीले दिइसकेका छन्। लौ मानौ कोरोनाले यो बेला गति सुस्त भयो रे, कोरोना अघि चाहिँ सरकारले के त्यस्तो चमत्कार गरेको थियो त? सरकारी जमिनमा आँखा लगाउने, एकै झमटमा 70 करोड झ्वाम पार्न खोज्ने, अर्बको अवैध कमिसनका लागि खेलो फड्को गर्नेहरू प्रधानमन्त्री ओलीकै वरिपरि घुम्छन्। ओली बा गर्दै चाकडी बास पनि गर्छन्। जय जयकार गर्नेहरूको घेरामा परेपछि खुल्ला मञ्चको भोका देखिँदैनन्, सडकका मगन्ते पनि देखिन्नन्, कोभिडले ज्यान गुमाउने पनि देखिन्नन्। जय जयकारको आवाजले कान मात्रै बन्द हुँदैन, विवेकको भाँडो पनि बन्द गरिदिन्छ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।